सार्वभौमसत्तालाई कमजोर पार्नको लागि जसरी आफ्नै देशका नेताहरू कुनै न कुनै ढंगले प्रयोग भएका दृश्य परिदृश्यहरू देखिन लागेका छन्, जुन ढंगले भू राजनीतिक चपेटामा देश फस्दै गएको छ र कालान्तरमा हामीले हाम्रो पुर्खाबाट प्राप्त गरेको यो मेची महाकाली बीचको यो पुण्य भूमि सुरक्षित नरहने हो कि भन्ने खतराहरू जो हामीले देख्न परिराखेको छ त्यसबाट देशलाई मुक्त गरेर देशलाई सबल र समुन्नत बनाउने त्यसको मुख्य जगको रूपमा रहेको राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने संघीयतालाई खारेज गर्ने र हाम्रो जीवनकालमै हाम्रो देश बनेको हेर्ने यो हाम्रो चाहनालाई पूरा गर्नको लागि यो सम्पर्क समाजको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ। हामीले अहिलेकै निर्वाचन प्रणालीबाट जनताको विश्वास प्राप्त गरेर दुई तिहाई बहुमत प्राप्त गर्ने, संविधान संशोधन गर्ने र हाम्रो मान्यता स्थापित गर्ने। अर्को बाटो अहिले भएकै राजनैतिक दलहरूलाई सम्झाउने, बुझाउने र बुझ्न बाध्य गराउने र उनीहरू समेतको सहमतिमा हिजो गरेको गल्ती सच्याउन लगाउने र तिनै काङ्ग्रेस कम्युनिस्ट समेतको सहमतिमा नेपालमा फेरि राष्ट्र संस्थाको पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने र संघीयता खारेज गर्ने। नेपालको निर्णयको केन्द्र भनेको यही काठमाडौँ हो। काठमाडौँले जे निर्णय गर्छ त्यो नेपालको निर्णय हुन्छ भने काठमाडौँमा धेरै ठुलो सङ्ख्या पनि पर्दैन, 50,000 मान्छेहरू मात्रै निस्किएर राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा र संहिता खारेजीको पक्षमा उभियो भने जनदबावको बाटोबाट पनि हामीले हाम्रो मान्यता स्थापित गर्न सक्छौँ। त्यसकारण जनदबाव सिर्जना गर्ने, पृष्ठभूमि निर्माण गर्ने काममा यो सम्पर्क समाजले महत्त्वपूर्ण काम गर्न सक्छ। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताले निर्माण गरेको अहिलेको विकृति यही बाटो ठिक छ, यसैबाट देशलाई अगाडि लाने हो, जहाँ पुग्छ पुग्छ भनेर देशलाई होइन सत्तामा, सत्तालाई केन्द्रमा राखेर रमाउने जुन प्रवृत्ति विकसित भइराखेको छ त्यसको नेतृत्व अथवा त्यसको लाइनमा राप्रपा बाहेक सबै राजनीतिक दलहरू छन्। एउटा किता छ र अर्को किता कि अहिले देशमा र खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौता भएपछि जुन प्रणाली हामीले बिहोरिराखेका छौँ र जुन बाटोमा देश हिँडिराखेको छ त्यसले देशलाई ठिक दिशामा लान सक्दैन र यो गणतन्त्र, धर्मनिरपेक्षता, संघीयताले जुन बाटोमा देशलाई हिँडाइराखेको छ त्यसमा परिवर्तन र सुधार नगरिकन यो देशको स्थायित्वको कल्पना गर्न सकिँदैन